सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली। ल यो गीत गाउँदा पनि एकदम छाती एकदम उच्च भएर आउँछ हाम्रो। ल यसरी चाहिँ यो ढुङ्गैभरि चाहिँ यस्ता नयाँ नयाँ कृतिहरू हेर्छ, कति मजाले यहाँ चाहिँ खेलिरहेको फुटबल खेलिरहेको पनि यहाँनिर बनाइएको छ एउटा चित्र। नानीहरू फुटबल खेलिरहेको आकृति हुनसक्छ यो। लु हेर्नुहोस् कति राम्रो बनाइएको छ। यस्ता ढुङ्गामा पनि एउटा मूर्तिको लागि मात्र नभएर ढुङ्गा चाहिँ एउटा कला संस्कृतिको विकास निर्माण गर्नको लागि पनि ढुङ्गामा चाहिँ यस्ता कृतिहरू बनाइन्छन् भन्ने कुरा छ। र जुन ढुङ्गामा छापिएको इतिहास चाहिँ कहिले पनि मेटिँदैन। ल यो जुग जुगसम्म रहिरहने एउटा इतिहास पनि हो। हामी जो कोही महानुभावहरू हेर्नुहोस् त, लु हेर्नुहोस् यो ढुङ्गाको पार्क धरानमा यस्तो एउटा अनौठो पार्क पनि छ जुन चाहिँ पनि हुनुहुन्छ किरण चेम्जोङ, जसले चाहिँ फुटबल हातमा बोकेर चाहिँ लिइरहेको दृश्य यहाँनिर छ। हेर्नुहोस् यो, लु हेर्नुहोस् अति आकर्षक तरिकाले बनाइएको छ। ल यो कला जितेन चेम्जोङ 2407 धनकुटा निर्माण मिति 8182 भनेर यो निर्माणाधीन अवस्थामा रहेछ। ल किरण चेम्जोङ यहाँ ढुङ्गामा कुदिएको पनि छ। हेर्नुहोस् कति राम्रो अक्षरले राष्ट्रिय फुटबल टिमका खेलाडी किरण चेम्जोङको चाहिँ यहाँ आकृति बनाइएको छ। ल हेर्नुहोस् यो ढुङ्गामा यो सानोतिनो चान्चुने कला मात्रै दृश्यपान मात्र गराइरहेको छु। ल हेर्नुहोस् यो चान्चुने कला होइन, क्रिकेट खेल्दै गरेको। लु हेर्नुहोस् यो क्रिकेट खेल्दै गरेको पनि छ यहाँनिर। फुटबल मात्र होइन, क्रिकेट पनि नेपालमा अगाडि नै छ। सायद यो क्रिकेट हान्दै गरेको, ब्याट हान्दै गरेको चित्र हो यो। ल हेर्नुहोस् एउटै ढुङ्गामा यसरी चाहिँ क्रिकेट खेलाडीहरूको पनि कुदिएका छन्। कति राम्रो छ, कति आकर्षक छ। निर्माणाधीन छ यी सबै सामग्री हेर्नुहुन्छ। यो अहिले बन्दै गरेको पार्क हो। ल हेर्नुहोस् यसरी बल क्याच गर्दै गरेको छ अर्को दृश्य। बहुत आकर्षक, एकदम आकर्षक रूपमा चाहिँ कला शङ्कर बर्ती र यतापट्टि माइक रहेको आकृति छ। ल हेर्नुहोस् त यो ठ्याक्कै हर्क साम्पाङको फेससँग मिल्छ कि मिल्दैन। लगभग मैले चाहिँ यो A to Z नै पाएँ र तपाईँहरूले पनि पाउन सक्नुहुन्छ। यहाँ ढुङ्गा बोक्दै गरेको आकृति यहाँ बन्दैछ भने कुलमान घिसिङ, जसले चाहिँ धरान नेपालको लागि चाहिँ एउटा उज्यालोको सुरुवात गर्नुभएको थियो। 10औं वर्ष लोड सेडिङबाट पीडित हामी जनतालाई चाहिँ उज्यालोमा ल्याएर चाहिँ उहाँले छोड्नु भएको थियो। तर अहिले जस नेपालको राजनीति के हो थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ उहाँ अहिले आफ्नो विद्युत प्राधिकरणको एउटा ठुलो म्यानेजिङ डाइरेक्टरको हात, डाक्टर महावीर पुन वैज्ञानिकको पनि यहाँनिर एउटा किताबमा ढुङ्गामा किताबको आकृति बनाएर चाहिँ इन्टरनेटको यो राखेर चाहिँ उहाँको यहाँ आकृति बनाइएको रहेछ। यो पनि निर्माणाधीन अवस्थामा नै छ। यसै गरी यतापट्टि हाम्रो गौतम बुद्ध